यहाँहरू सबैलाई जय मसीह। विगतको 3 हप्तादेखि हामी ईश्वर शास्त्रको बारेमा अध्ययन गरिरहेका छौँ। स्थानीय मण्डलीको जीवनमा ईश्वर शास्त्र किन महत्त्वपूर्ण छ र विश्वासीको जीवनमा ईश्वर शास्त्र किन महत्त्वपूर्ण छ भन्ने कुरालाई हामी हेरिरहेका छौँ। हामीले ईश्वर शास्त्रमा धेरै कुराहरूलाई हेरिसक्यौँ। ईश्वर शास्त्रको प्रकारहरू, ईश्वर शास्त्रको परिभाषा, तीमध्ये हामीले पहिलो हप्तादेखि नै भनेका थियौँ कि हामी सुव्यवस्थित ईश्वर शास्त्र अध्ययन गर्न गइरहेका छौँ। वेन ग्रुडमले आफ्नो पुस्तकमा सुव्यवस्थित ईश्वर शास्त्रलाई यसरी परिभाषित गर्नुभएको छ कि बाइबलको अध्ययनबाट सम्पूर्ण बाइबलले कुनै पनि एउटा शीर्षक या विषयको बारेमा आज हामीलाई के बताउँछ भनी गरिने अध्ययन नै सुव्यवस्थित ईश्वर शास्त्र हो। यो स्थानीय मण्डलीको लागि र व्यक्तिगत विश्वासीको लागि एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने यसमा हामी सबै बाइबलभरिको कुराहरू नै हेर्ने गर्दछौँ। एउटा शीर्षकको बारेमा बाइबलले के भन्छ, बाइबलभन्दा बाहिर या बाइबलभन्दा बाहेक अरू पुस्तकहरू प्रयोग नगरिकन बाइबलले नै कुनै पनि सिद्धान्तहरूको बारेमा या कुनै पनि विषयको बारेमा के भन्छ भन्ने कुरालाई हेर्न गइरहेको हुनाले स्थानीय मण्डलीको लागि र विश्वासीको लागि सुव्यवस्थित ईश्वर शास्त्र एकदमै महत्त्वपूर्ण छ। हामीसँग तपाईँ जोडिरहनु भएको लागि धेरै धेरै धन्यवाद म आशा गर्दछु र हामी विश्वास गर्दछौँ कि यो तपाईँको व्यक्तिगत जीवनको लागि निकै नै लाभदायक छ। हामीलाई प्रतिक्रियाहरू दिएर, प्रार्थना गरेर र यो हामीले तयार गरेको भिडियोहरू आफ्नो साथीहरूसँग बाँडेर सहायता गर्नुभएको लागि पनि धन्यवाद। आज हामी अर्को एउटा शीर्षक, हामीले धर्मशास्त्रको सिद्धान्त अध्ययन गरिरहेका छौँ। हामीले पहिलो हप्ता ईश्वर शास्त्रको परिचय गर्यौँ, दोस्रो हप्ता हामीले परमेश्वरको प्रकाश र प्रेरणाको बारेमा हेऱ्यौँ कि मानिसहरू परमेश्वरलाई जान्न चाहन्छन्, तर परमेश्वरले जबसम्म आफैलाई प्रकट गर्नुहुन्न तबसम्म मानिसले परमेश्वरलाई बुझ्न सक्दैनन्, किनभने हामी हाम्रो ज्ञानमा सीमित छौँ, हामी हाम्रो पापमा भ्रष्ट छौँ र सत्य परमेश्वरको बारेमा जान्नको लागि परमेश्वरले नै आफूलाई प्रकट गर्नुपर्छ। यो उहाँको प्रकाश भनेर हामीले हेरेका थियौँ। अनि यही प्रकाशलाई शब्दहरूमा कैद गर्ने या शब्दहरूमा लेख्ने प्रक्रियालाई चाहिँ हामीले प्रेरणा भनेर गएको हप्तामा हेरेका थियौँ। आज हामी परमेश्वरको वचनको आधिकारिकताको बारेमा हेर्न गइरहेका छौँ। आउनुहोस् हामी प्रार्थना गरेर सुरु गरौँ। महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, कारण तपाईँ सर्वोच्चमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही छैन, न तपाईँ जस्तो अरू कोही नै हुनेछ। सारा सृष्टिलाई आफ्नो वचनको शक्तिले तपाईँले राज गर्नुहुन्छ। जसो तपाईँ बोल्नुभयो त्यसै भयो र जसो तपाईँ चाहनुहुन्छ त्यस्तै हुनेछ, किनभने तपाईँ सर्वोच्च परमेश्वर हुनुहुन्छ। तपाईँले आफैलाई बाइबलमा प्रकट गर्नुभएको छ, जुन हाम्रो लागि धर्मशास्त्र हो, जसै हामी यो अध्ययन गर्छौँ। हामी विश्वास गर्दछौँ तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ तपाईँको बारेमा बुझ्न र आफ्नो जीवनलाई असल बनाउँदै लैजान। हामी जान्दछौँ हामी आफै केही गर्न सक्दैनौँ, तर तपाईँ परमेश्वरमा हामी भर पर्छौँ। आजको पाठ जसै हामी बाइबलको आधिकारिकतामा विश्वास गरेर आधिकारिकताको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। प्रभु, हामीलाई सहायता गर्नुभएको होस् कि हामी बाइबलभन्दा बाहिरबाट होइन, तर बाइबलभित्रबाटै यसको आधिकारिकताको बारेमा बुझ्न सकौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। येशू प्रभुको जीवित अनि उच्च नाममा, आमेन। पहिलो तिमोथी 3 अध्यायको 16 पदमा पावलले तिमोथीलाई यसरी लेखेका छन्, सम्पूर्ण पवित्र धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट भएको र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्मको लागि सुसज्जित भई सिद्ध भएको होस्। यसको अर्थ हामीले गएको हप्ता नै भनेका थियौँ कि मानिसहरूले चाहना गरेर धर्मशास्त्र लेखेका होइनन्। हामी देख्छौँ संसारमा विभिन्न पुस्तकहरू छन्। हामी जान्दछौँ कति पुस्तकहरूले त हामीलाई एकदमै मन छुन्छन् पनि, तर बाइबल मानिसले चाहेर म परमेश्वरको बारेमा यस्तो कल्पना गरेर लेख्छु भनेर लेखिएको पुस्तक होइन।
हामीले बाइबलको बारेमा कुराकानी गर्दै गर्दाखेरि एउटा क्याननको बारेमा कुरा गर्छौँ। त्यो भनेको बाइबलमा कुन पुस्तकहरू राख्नुपर्छ कुन पुस्तकहरू राखिनु हुँदैन। जसै बाइबल 1500 वर्षको अवधिमा लेखिएको थियो, त्यो अवधिमा अन्य पुस्तकहरू पनि लेखिएका थिए। उदाहरणको लागि यदि तपाईँले रोमन क्याथोलिकको बाइबल हेर्नुहुन्छ भने त्यहाँ 14वटा अरू थप पुस्तकहरू राखिएका छन्, जसलाई सुसमाचारीय मण्डलीहरूले एपोक्रिफल बुकहरू भनेर भन्छ र तिनीहरू धर्मशास्त्र जस्तो आधिकारिक छैन। त्यो सँगै मण्डली इतिहासमा मानिसहरूले विभिन्न पत्रहरू लेखेका छन्। तपाईँले यदि कतै इन्टरनेटमा खोज्नुहुन्छ भने तपाईँले गस्पल अफ जुडास यानि कि यहुदाको सुसमाचार भन्ने पत्र पनि पाउनुहुन्छ। यी सबै कुराहरू मानिसहरूले लेखेका थिए। तर हाम्रो बाइबलमा चाहिँ 66वटा पुस्तकहरू मात्र किन छ भने जब मण्डलीले प्रार्थना गरेर वर्षौंसम्म त्यसलाई अध्ययन गरेर केवल यी पुस्तकहरू मात्रै परमेश्वरबाट आएको हुन् भनेर निर्धारण गरे र परमेश्वरले जसरी अगुवाई गर्नुभयो हामीसँग ती पुस्तकहरू मात्र छ। मैले भन्न खोजेको मतलब चाहिँ धेरै पुस्तकहरू छन् तर यी सबै पुस्तकहरू परमेश्वरबाट आएका होइनन्। तर केवल बाइबलमा भएको 66वटा पुस्तकहरू, पुरानो करारमा 39 र नयाँ करारमा 27, यी चाहिँ परमेश्वरबाट आएका हुन्, मानिसहरूले आफूले चाहेर लेखेका होइनन्। यदि बाइबल मानिसले चाहेर लेखेको होइन तर परमेश्वरबाट आएको हो भने यसको अर्थ हामीलाई के त? हामी विश्वास गर्दछौँ यो आधिकारिक छ, यो परमेश्वरको वचन हो। हामी केही समयपछि एउटा एकदमै महत्त्वपूर्ण प्रश्नमा पनि विमर्श गर्ने गइरहेका छौँ कि बाइबलमा त कतिपय समयमा पावलले मेरा शब्दहरू हुन्, मेरा आज्ञाहरू हुन् भनेका छन्। ती कसरी परमेश्वरको वचन हुन सक्छ? या यदि भनौँ भने मत्ती 4 अध्यायमा हामीले पाउँदाखेरि शैतानले बोलेको शब्दहरू पनि हामी त्यहाँ पाउँछौँ। त्यो कसरी परमेश्वरको वचन हुन सक्छ? हामी त्यसलाई पनि आज हेर्छौँ र परमेश्वरको वचनको आधिकारिकतालाई हामी बुझ्न गइरहेका छौँ। तर त्योभन्दा अगाडि आधिकारिकताको हामी परिभाषा हेर्न गइरहेका छौँ। वेन ग्रुडमले आफ्नो पुस्तक सुव्यवस्थित ईश्वर शास्त्रमा आधिकारिकतालाई यसरी परिभाषित गर्नुभएको छ। बाइबलको आधिकारिकताको अर्थ धर्मशास्त्रको सम्पूर्ण वचन परमेश्वरको वचन हो र कुनै पनि तरिकाले यसलाई विश्वास नगर्नु वा आज्ञा पालन नगर्नु परमेश्वरलाई नै विश्वास नगर्नु वा आज्ञा पालन नगर्नु हो भनेर उहाँले भन्नुभएको छ। जस्तै हामी आधिकारिकताको बारेमा कुरा गर्छौँ, हामीसँग भएको यो परमेश्वरको वचन परमेश्वरबाट नै हो र यो एकदमै आधिकारिक छ। यदि कसैले यसलाई विश्वास गर्दैन भने परमेश्वरलाई नै विश्वास गर्दैन। कसैले वचन पालन गर्दैन भने परमेश्वरको नै वचन पालन गर्दैन भनेर उहाँले आधिकारिकतालाई यसरी परिभाषित गर्नुहुन्छ। अधिकार संसारमा मानिसहरू चलाउन चाहन्छन्। संसारमा धेरै मानिसहरू छन् जो आफ्नो अधिकार चाहिँ अरूमाथि लाद्न चाहन्छन्। विभिन्न किसिमको अधिकारहरू हामी पाउँछौँ। नेपालमा हामी प्रजातन्त्रमा विश्वास गर्छौँ, त्यो भनेको जनताको अधिकार हो। कतिपय ठाउँमा डिक्टेसन हुन्छ, एकजना मान्छेले मात्रै अधिकार गर्ने गर्छन्। तर जब बाइबलका हामी अधिकारको बारेमा कुरा गर्छौँ, यो अधिकारको अर्थ चाहिँ के छ त? जब बाइबलमा अधिकारको बारेमा कुरा गरेको छ, यो अधिकार भनेको इनाम दिने वा दण्ड दिने शक्ति मात्र होइन। तर बाइबलको अधिकारको बारेमा हामी कुरा गर्दै गर्दाखेरि चाहिँ यसले शासन गर्ने कुरा हो। यसले जुन अधिकार प्राप्त गरेको छ त्यो आफैभित्र आएको छ। यो मानिसले यसमा विश्वास गर्नुपर्छ र यसले मानिसलाई शासन गर्छ भन्ने कुरा चाहिँ हामी त्यसरी बुझ्दछौँ। यसले दण्ड दिने या आशिष दिने या इनाम दिने मात्रै होइन, तर शासन गर्ने र त्यो शासनप्रति प्रतिबद्ध हुने मौलिक अधिकार आफैमा राखेको छ। यो चाहिँ हो अधिकार। अब बाइबलको अधिकारको लागि हामीसँग दुईवटा स्रोतहरू छन्। पहिलो द्वितीय स्रोत र दोस्रो प्राथमिक स्रोत। याद गर्नुहोस्, कतिपय समयमा पहिले चाहिँ प्राथमिक राखिन्छ र पछि द्वितीय भनिन्छ। तर आज हामी अलिकति उल्टोबाट हेर्न गइरहेका छौँ। पहिले द्वितीय स्रोत र त्यसपछि प्राथमिक स्रोत। द्वितीय स्रोतमा पनि हामी तीनवटा कुराहरू थाहा पाउन सक्छौँ। पहिलो कुरा चाहिँ बाइबल किन आधिकारिक छ भनेर भन्दाखेरि तर्कसङ्गत प्रमाणहरू हामी पाउँछौँ।
पहिलो तर्कसङ्गत प्रमाणहरू। हामी ऐतिहासिक सन्दर्भहरूलाई विचार गरौँ। याद गर्नुहोस्, बाइबलमा हामीले इतिहासको बारेमा पाउँछौँ। बाइबलले कुनै एउटा नचिनेको संसारको बारेमा बोल्दैन। एउटा धर्म या क्रिस्चियनभित्रकै एउटा अंश भनेर आफूलाई मान्ने मोर्मन को मण्डली, चर्च अफ मोर्मन मण्डलीहरूको पुस्तकमा के भनेको छ भन्दाखेरि एउटा यस्तो ग्रहको बारेमा बताइएको छ जो चाहिँ जिनु भनेर भन्छ, अनि त्यहाँबाट मानिसहरू आएका थिए भनेर भन्छ। याद गर्नुहोस्, एउटा कल्पना मात्रै हो र मानिसहरूले यसको बारेमा कुरा गर्दाखेरि बुझ्न सक्दैन। हामी मध्ये कतिजना चलचित्रहरू हेर्छौँ, चलचित्र हेर्दाखेरि हामीलाई विभिन्न एलियनहरू ल अर्को ग्रहहरूको बारेमा हामी कुरा गर्छौँ, अनि जुन चाहिँ काल्पनिक कुराहरू मात्रै हुन्। तर बाइबलले जब कुराकानी गर्छ, यसले कुनै पनि काल्पनिक पात्रको बारेमा कुरा गर्दैन। ऐतिहासिक सन्दर्भहरू, देशहरूको बारेमा कुरा गरेको छ। जस्तै हामी मिश्र देशको बारेमा पढ्न पाउँछौँ। के मिश्र देश कुनै काल्पनिक कुरा हो त? होइन। जस्तै हामी हेर्छौँ, मानिसहरूको बारेमा त्यहाँ कुरा गरिएको छ र बाइबलमा अझै पनि भनिएको ठाउँहरू त्यहाँ हामी अझै पनि पाउँछौँ। इजरायलको बारेमा कुरा गरिएको छ र जसरी इजरायललाई बाइबलले व्याख्या गर्छ, अहिले पनि हामी गयौँ भने हामी ठ्याक्कै त्यस्तो देख्छौँ। गालिल समुद्र, यर्दन नदी र मृत सागर, हामी त्यही पाउँछौँ। त्यहाँ भनिएका ठाउँहरू पनि विशेषहरू हामी पाउँछौँ। त्यति मात्रै नभएर बाइबलले इतिहासको कतिवटा घटनाहरूलाई पनि समेटेको छ। कतिवटा घटनाहरू त बाइबलले अगमबाडी नै गरेको छ, अनि यी सबै कुराहरू हुन आएका छन्। ऐतिहासिक सन्दर्भहरूको बारेमा हामी हेर्छौँ। अर्को एउटा हामी हेर्छौँ भने आर्कियोलोजिकल प्रुफहरू हामी पाउँछौँ। जस्तै पुरातात्विक पुष्टिहरू हामी पाउँछौँ। बाइबलमा जब हामी यहोशूको पुस्तक हामी पढ्दै आउँदै गर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि एरियो सहरको पर्खाल ढलेर एरियो सहर एक हिसाबले नाश भएको थियो र पुरातात्विक मानिसहरूले, त्यो खोज गर्ने मानिसहरूले चाहिँ जब उहाँहरूले खोज्दै जानुभयो, उहाँहरूले एरियो सहरलाई गाभिएको भेटाउनु भयो र यसले पनि बाइबलको कुराहरू प्रमाणित गरेको छ। हामीले जब दानियलको पुस्तक पढ्छौँ, दानियलको पुस्तकमा जब उहाँले विभिन्न साम्राज्यहरूको बारेमा उहाँले भन्नुहुन्छ, त्यो साम्राज्य चाहिँ ठ्याक्कै त्यसै गरी नै पुरा भएको हामी पाउँछौँ। ती साम्राज्यहरू जसरी एकपछि अर्को साम्राज्य, ग्रिकदेखि रोमीसम्मको साम्राज्यहरू जसरी सुरु हुन्छन् र आउँछन् भनेको कुराहरू हामी पाउँछौँ, ठ्याक्कै त्यसरी नै दानियलले अगमबाडी गरे अनुसार, दानियलले लेखे अनुसार ती कुराहरू हामी भएको पाउँदछौँ। यसलाई हामी तर्कसङ्गत प्रमाणहरू भन्दछौँ कि बाइबल ऐतिहासिक रूपमा, पुरातात्विक रूपमा र अगमबाडीले पनि यसलाई पुरा गरेका हामी पाउँदछौँ। तीमध्ये अरू कारणहरू पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। दोस्रो द्वितीय स्रोत के छ भने मण्डलीको अधिकार। याद गर्नुहोस्, मण्डली बाइबलमाथि निर्माण भएको छ। बाइबल मण्डलीमाथि होइन, मण्डली बाइबलमाथि निर्माण भएको छ र मण्डलीले आफ्नो स्रोतको लागि, आफ्नो अधिकारको लागि बाइबलभन्दा अरू पुस्तकहरू मानेको छैन। त्यसै कारणले जब मण्डलीले, स्थानीय मण्डलीले आफ्नो विश्वास बाइबलमा निर्माण गर्छ, आफूले स्वीकार्दछ भने यो नै सत्य हो भनेर हामीले द्वितीय स्रोतमा हामी लिन सक्छौँ कि मण्डलीले बाइबललाई आफ्नो अधिकारको रूपमा स्वीकार गरेको छ। तेस्रो कुरा चाहिँ हामी द्वितीय स्रोतमा पाउने कुरा चाहिँ जीवनमा प्रभाव हो। याद गर्नुहोस्, बाइबल विश्वास गर्ने मानिसहरूको जीवन परिवर्तन भएको छ। परमेश्वरको वचनमा विश्वास गर्ने मानिसहरूको जीवन परिवर्तन भएको छ। यसको सबैभन्दा सुन्दर उदाहरण हामीले देख्ने प्रेरित 9 अध्यायमा शाउलको हो। उहाँ मण्डलीलाई परीक्षा गर्ने, मण्डलीलाई सतावट दिने मान्छे हुनुहुन्थ्यो। उहाँले मण्डलीलाई नै खेदो गर्नको लागि स्पेशल विशेष कागजात र अधिकार लिएर दमस्कसमा जानुभएको थियो। त्यहाँ जाँदाखेरि प्रभुले उहाँलाई भेट्नुभयो र उहाँको जीवन हामी परिवर्तन भएको पाउँदछौँ, जसलाई हामीले पावलको नामले चिन्छौँ। उहाँको ग्रिक नाम
अनि उहाँले आफ्नो जीवनको परिवर्तनबाट ठाउँ ठाउँमा मण्डलीहरू सुरु गर्नुभएको छ। यो हामी बाइबलबाट पाउँछौँ। बाइबलमा विश्वास गर्ने मानिसहरूले आफ्नो जीवन परिवर्तनको हामीले अनुभव गरेका छौँ। हरेक दिन परमेश्वरको वचनले हामीलाई सिकाउँदछ र हाम्रो गल्तीहरू देखाइदिन्छ, हाम्रो पापहरू देखाइदिन्छ र हामीलाई यसले परिवर्तन पनि गर्दै जान्छ। बाइबलमा हामीले यो कुराहरू पाउँछौँ। मलाई एकजना फ्रेन्च दार्शनिकको कथा भन्नु मन लाग्यो, जसको बारेमा मैले यो हप्ता पढेको थिएँ। उहाँको नाम डाक्टर एमएल क्यालिट हो। उहाँ एकदमै प्रख्यात दार्शनिकहरूमध्ये एकजना हुनुहुन्थ्यो र उहाँले विभिन्न विश्वविद्यालयहरूमा दर्शनशास्त्र पढाउनुहुन्थ्यो। दर्शनशास्त्र पढाउँदै जाने क्रममा उहाँ यस संसारदेखि यतिसम्म आजित हुनुभयो कि उहाँलाई मलाई यस संसारमा बुझ्ने कोही पनि छैन भन्ने जस्तो लाग्यो। उहाँले पढ्नुभएको पुस्तकहरू जब उहाँले मनन गर्नुभयो, त्यो पुस्तकले पनि उहाँलाई बुझेन जस्तो लाग्यो। उहाँको भावनाहरूलाई, उहाँले चाहेका कुराहरूलाई, उहाँको त्यो आत्मालाई, उहाँको प्राणलाई सन्तुष्ट पार्ने केही पनि थिएन। उहाँले यी सङ्घर्षहरूको माझमा एउटा युक्ति निकाल्नु भयो, एउटा विचार गर्नुभयो र भन्नुभयो, म एउटा यस्तो पुस्तक लेख्नेछु जसले मलाई बुझ्नेछ। अनि उहाँले पुस्तक लेख्न थाल्नुभयो, जुन पुस्तकको नाम थियो अ बुक द्याट अन्डरस्ट्यान्ड्स मी, मलाई बुझ्ने एउटा पुस्तक। त्यसको लागि उहाँले हरेक दिन केही समय छुट्याएर 7 वर्ष लगाएर त्यो पुस्तक लेख्नु पर्यो। 7 वर्ष लगाएर त्यो पुस्तक लेखिसकेपछि अन्ततः उहाँले फेरि त्यो पुस्तक, आफैले लेखेको पुस्तक पढ्नुभयो। आफूले लेखेको पुस्तक पढ्दाखेरि उहाँले त्यो सन्तुष्टि पाउन सक्नुभयो र भन्नुभयो, यो पुस्तकले मलाई बुझ्दैन। उहाँ एकदमै दुखित हुनुहुन्थ्यो। दर्शन शास्त्र पढाउने दार्शनिक भएको कारणले उहाँले ईश्वरमाथि विश्वास गर्नुहुन्थेन। कुनै एक दिन उहाँको श्रीमती कुनै गाउँबाट जाँदाखेरि एकजना पास्टरलाई भेट्नु भएछ। अनि पास्टरलाई भेटिसकेपछि उहाँले भन्नुभएछ, मलाई बाइबल दिनु न। अनि बाइबल लिएर उहाँ आउनुभएछ। घरमा आउँदाखेरि उहाँले आफ्नो श्रीमानलाई भन्नुभयो, आज म एक ठाउँमा गएर मैले बाइबल लिएर आएको छु। उहाँलाई थाहा थियो कि बाइबल घरमा ल्याएको कारणले श्रीमानले मलाई पक्कै पनि नराम्रो भन्छ। तर त्यो दिन उहाँले अलिकति छक्क परेर भन्नुभयो, बाइबल के म त्यो पढ्न सक्छु? अनि जब उहाँले त्यो बाइबल लिएर पढ्नुभयो, पढ्दै गर्दाखेरि उहाँको आत्माको सन्तुष्टि उहाँले त्यस पुस्तकमा पाउनुभयो। उहाँले यसरी भन्नुभएको छ, जब म बाइबल पढ्दै थिएँ, मैले परमेश्वरकै उपस्थितिमा बसे जस्तो अनुभव गरेँ र जुन परमेश्वरसँग म प्रार्थना गरिरहेको थिएँ, त्यो परमेश्वर बाइबलको परमेश्वर हुनुहुँदो रहेछ। याद गर्नुहोस्, हामीलाई बुझ्ने एउटा मात्रै पुस्तक बाइबल हो। त्यसै कारणले नै यो परमेश्वरबाटको आधिकारिक पुस्तक छ। तर मैले सुरुमा नै भनेको थिएँ कि यो द्वितीय स्रोत हो, यो प्राथमिक स्रोत होइन। किनभने यिनीहरू परमेश्वरको वचनको आधिकारिकतालाई बुझ्नलाई सहयोगी छन्, तर यिनीहरू अन्तिम अधिकार भने होइनन्। किनभने यो मानिसहरूको आफ्नो बुझाइ र आफ्नो भावनामा निर्भर हुन्छ। ऐतिहासिक सन्दर्भहरूलाई तपाईँले स्वीकार गर्न पनि सक्नुहुन्छ र स्वीकार गर्न पनि सक्नुहुन्न। कतिपय कुराहरूमा तपाईँले पढेको कुराहरू, इतिहासको कुराहरू ठ्याक्कै त्यस्तै नपाउँदाखेरि या ठ्याक्कै शब्दमा शब्द नमिलेको देख्दाखेरि तपाईँले इन्कार पनि गर्न सक्नुहुन्छ। यो तपाईँको नितान्त व्यक्तिगत रोजाइकमा पर्छ। मण्डलीले बाइबललाई जसरी स्वीकार गरेको छ, तपाईँले त्यसलाई त्यसरी स्वीकार नगर्न पनि सक्नुहुन्छ। यो तपाईँको अधिकारको कुरा हो। तपाईँको जीवनमा बाइबलको वचन पढेर प्रभाव नभएको पनि हुनसक्छ। तपाईँले बाइबलले मलाई केही पनि फाइदा गर्दैन भनेर निर्णय गरेर पढ्नुहुन्छ भने तपाईँको लागि त्यो अधिकार हुन सक्दैन। त्यसैले द्वितीय स्रोतहरू जति सहयोगी छन् बाइबल बुझ्नको लागि, तर तिनीहरू अन्तिम अधिकार भने होइनन्। बाइबलको आधिकारिकताको लागि अन्तिम अधिकार भनेको प्राथमिक स्रोत बाइबल आफै नै हो। यदि हामीले बाइबलको आधिकारिकतालाई विचार गर्न चाहन्छौँ, बाइबलको आधिकारिकतालाई हामीले प्रमाणित गर्न चाहन्छौँ भने हामी वचनमै जानुपर्छ। एउटा यस्तो चक्र छ जसलाई कतिले स्वीकार गर्नुहुन्छ, कतिले स्वीकार गर्नुहुन्न।
बाइबल परमेश्वरको वचन हो भनेर के कुराले भन्छ भन्दाखेरि बाइबलले नै भन्छ भनेर भन्दाखेरि यो कस्तो अनौठो लाग्न सक्छ। तर जब हामी अधिकारको बारेमा कुरा गर्छौँ, हामीले सुरुमा नै के भनेका थियौँ भन्दाखेरि बाइबल परमेश्वरबाट आएको हो, मानिसको इच्छाबाट होइन प्रियहरू। जब हामी परमेश्वरको बारेमा कुरा गर्छौँ, महत्त्वपूर्ण कुराहरू म तपाईँलाई बताउन गइरहेको छु। याद गर्नुहोस्, परमेश्वर सबै कुराको सुरुवात हुनुहुन्छ। उत्पत्तिको पुस्तकमा जब उहाँले बोल्नुभयो, उहाँले बोलेको भरमा मात्रै ती कुराहरू हुन आए भनेर भनेको छ। परमेश्वरलाई सृष्टि गर्नको लागि अरू कुनै कुराहरूको, अरू कुनै स्रोतहरूको आवश्यकता परेन। उहाँले बोल्नुभयो र ती कुराहरू हुन आए। उहाँले भन्नुभयो, उज्यालो भयो। शून्यताबाट उहाँले सबै कुराहरू सृष्टि गर्नुभयो। परमेश्वर सर्वोच्च अधिकारको प्रारूप हुनुहुन्छ। याद गर्नुहोस्, परमेश्वरले यो अधिकार अरू कसैबाट पाउनु भएको होइन, किनभने उहाँलाई अधिकार दिनको लागि सृष्टिभन्दा पहिले कोही पनि थिएन, केवल उहाँ मात्रै हुनुहुन्थ्यो। परमेश्वरले यो अधिकार कुनै निर्वाचनबाट पाउनु भएको पनि होइन, किनभने उहाँलाई भोट गर्नको लागि अरू कोही पनि थिएन। जस्तै आज हामी भोट दिन्छौँ र हाम्रो देशको संसदहरू चुन्छौँ, त्यसरी परमेश्वरले अधिकार पाउनु भएको होइन। परमेश्वरले यो अधिकार कसैबाट कब्जा गरेको पनि होइन, किनभने यो अधिकार उहाँबाट चोरी गर्न कसैले सक्दा नि सक्दैन, किनभने उहाँ सबैभन्दा सर्वोच्च हुनुहुन्छ। उहाँ सबैभन्दा ठुलो सुरक्षा हुनुहुन्छ। र याद गर्नुहोस्, परमेश्वरले आफ्नो अधिकार कमाएको पनि होइन, किनभने यो अधिकार पहिलेदेखि उहाँकै थियो। उहाँलाई यो अधिकार दिन कोही पनि थिएन, उहाँबाट यो अधिकार कसैले खोज्न पनि सक्दैन र उहाँलाई यो अधिकार कसैले सुम्पिन पनि सक्दैन, किनभने उहाँ सर्वोच्चको अधिकार हुनुहुन्छ। यदि परमेश्वर सर्वोच्च अधिकार हुनुहुन्छ भने परमेश्वरको वचन पनि सर्वोच्च अधिकार छ। सायद हामी अर्को केही हप्तामा परमेश्वरको सिद्धान्तको बारेमा पढ्छौँ। जब परमेश्वरको सिद्धान्तको बारेमा पढ्छौँ, हामीले परमेश्वरको गुणहरूको बारेमा पढ्छौँ। जब हामी परमेश्वरको गुणहरूको बारेमा पढ्छौँ, हामी यही गुणहरू वचनमा पनि लागू भएको पाउँछौँ। जस्तो परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वरको वचन पवित्र छ। हामीले सुरुमा नै एउटा यही परिभाषासँग सुरु गरेका थियौँ कि बाइबललाई या परमेश्वरको वचनलाई विश्वास नगर्नु भनेको परमेश्वरलाई नै विश्वास नगर्नु हो। परमेश्वरको वचनलाई वचनप्रति आज्ञाकारी नहुनु भनेको परमेश्वरमा नै आज्ञाकारी नहुनु हो। हामीले यो बुझ्नुपर्छ कि परमेश्वर सर्वोच्च हुनुहुन्छ र यही सर्वोच्च परमेश्वरले बाइबल या वचन दिनुभएको हो भने यो कति आधिकारिक छ त। बाइबलले आफ्नो बारेमा के भन्छ भन्दाखेरि यो परमेश्वरको वचन हो। पुरानो करारमा जब हामी अगमवक्ताहरूले मानिसहरूलाई परमेश्वरको वचन भन्दै गर्दाखेरि चाहिँ के भनेका थियो भने, जब उनीहरूले परमेश्वरको वचन बोल्दथे उनीहरूले भन्दथे परमप्रभु भन्नुहुन्छ। याद गर्नुहोस्, अङ्ग्रेजीमा यसलाई दट से द लर्ड भनेर भनेको छ। अनि यो भन्दै गर्दाखेरि परमप्रभु भन्नुहुन्छ भन्ने कुरा चाहिँ यो त्यत्तिकै परमेश्वरले भन्नुहुन्छ भनेको होइन। यसको पछाडि एउटा एकदमै महत्त्वपूर्ण अधिकार के छ भने, जब हामी पुरानो इतिहासलाई हेर्छौँ भने त्यहाँ हामी के पाउँदछौँ भन्दाखेरि राजाहरूले समय समयमा उर्दीहरू निकाल्ने गर्दथे। राजाहरूले समय समयमा उर्दी निकाल्ने गर्दथे र त्यसमा के भनेको छ भने राजाले यस्तो भन्नुहुन्छ भनेर भनिन्थ्यो। त्यो राजाले निकालेको उर्दी कुनै पनि हालतमा कसैले पनि तोड्न सक्दैनथे। उदाहरणका लागि हामीले मिस्र देशमा इजरायलीहरूको दासत्वलाई हेरौँ। उनीहरूले जब मोसा गएर फारोसँग कुराकानी गरिसकेपछि फारोले एउटा उर्दी निकालेका थिए र भनेका थिए, फारोले यसो भन्नुहुन्छ कि आजदेखि म तिमीहरूलाई पराल पनि दिदिनँ, माटो पनि दिदिनँ, तर तिमीहरूले सबै कुराहरू आफै जम्मा गरेर इँटा बनाउनुपर्छ। याद गर्नुहोस्, फारोले त्यो भनिसकेपछि इजरायलीहरूले पनि त्यसको बारेमा विद्रोह गर्न सकेनन्। हो, मलाई थाहा छ यो अलिकति हाम्रो लागि गलत उदाहरण हुनसक्छ, तर यहाँ भन्न खोजेको चाहिँ राजाको अधिकारको बारेमा हामी कुरा गरिरहेका छौँ। राजाले निकालेको उर्दी राजा आफैले पनि तोड्न सक्दैन। उदाहरणको लागि जब हामीले एस्तरको पुस्तक पढ्छौँ, एस्तरको पुस्तकमा हामीले पढ्दै गर्दाखेरि के पाउँछौँ भन्दाखेरि एकपल्ट राजा अहासुरसले
सबैजनालाई मार्न, यहुदीहरूलाई मार्न भनेर उर्दी निकालेका थिए र त्यो उर्दी निकालिसकेपछि उनले के भन्छन् भन्दाखेरि अब यो उर्दी मैले खारेज गर्न सक्दिनँ, तर त्यसको लागि चाहिँ अर्को एउटा उर्दी के निकाल्न सक्छु भन्दाखेरि हिब्रूहरूले, यहुदीहरूले आफूले बचाउन चाहिँ सक्छन् है त। याद गर्नुहोस्, राजाले भनेको कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ र बाइबलमा हामी के पाउँछौँ, परमेश्वर सर्वोच्चको महाराजा हुनुहुन्छ। जब उहाँले भन्नुहुन्छ यी कुराहरू एकदमै महत्त्वपूर्ण छन्, यो कुरा कसैले पनि तोड्न सक्दैन। र जब परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले भन्नुभएको वचन बाइबल हो, बाइबलमा त्यसलाई कैद गरेर राखिएको छ र यो एकदमै आधिकारिक छ, यसलाई कसैले पनि तोड्न सक्दैन। परम प्रभु भन्नुहुन्छ, त्यसै कारणले परम प्रभुबाट आउने अधिकार भएको कारणले गर्दाखेरि र यो एकदमै महत्त्वपूर्ण छ। नयाँ करारमा जब हामी डाँडाको उपदेशलाई हेर्छौँ, मत्ती 7 अध्यायको 28 देखि 29 पदमा येशू ख्रीष्टले 5 अध्यायदेखि सबै कुराहरू सिकाइसकेपछि त्यो 28 र 29 पदमा एकदमै सुन्दर कुरा के राखिएको छ भन्दाखेरि मानिसहरूले जब सुने तिनीहरू एकदमै छक्क पर्यो भनेको छ, किनभने येशूले अधिकार सहित सिकाउनु भएको थियो। याद गर्नुहोस्, त्यो परमप्रभुबाट आउने अधिकार थियो। जब येशूले भन्नुहुन्थ्यो, उहाँले भन्दै गर्दाखेरि आँधीलाई शान्त हो भन्दा पनि आफ्नो वचनबाट उहाँले शान्त गर्नुभएको कुराहरू हामी पाउँछौँ र मानिसहरू छक्क पर्थे, यिनी त कस्ता मान्छेहरू छन्, प्रकृतिले पनि यिनले भनेको कुरा मान्छन्। उहाँले भूत आत्माहरूलाई धपाउँदाखेरि उहाँले बिन्ती गर्नु परेन, तर हप्काउनु मात्रै भयो। त्यो अधिकार हामीले प्रयोग गरेको पाउँछौँ। याद गर्नुहोस्, परमेश्वरको वचनको अधिकार परमेश्वर स्वयंबाट आउने भएको कारणले यो आधिकारिक छ। त्यसैले यो कुरा बुझ्न एकदमै महत्त्वपूर्ण हुन्छ कि धर्मशास्त्र आफैले यो परमेश्वरको वचन हो भनेर प्रमाणित गरेको कारणले गर्दाखेरि हामीले यसलाई प्रश्न गर्न सक्दैनौँ। बाहिरी कुराहरूलाई हामी प्रश्न गर्न सक्छौँ, तर वचनलाई हामी प्रश्न गर्न सक्दैनौँ। तर याद गर्नुहोस्, प्रश्न गर्ने भन्दै गर्दाखेरि यसलाई जान्नको लागि हामी प्रश्न गर्न सक्छौँ, तर यसको आधिकारिकतामा शङ्का गर्ने किसिमले हामी प्रश्न गर्न सक्दैनौँ। वेन ब्रुडमले आफ्नो पुस्तकमा यसरी भन्नुभएको छ, धर्मशास्त्रको वचनहरू परमेश्वरको वचन हुन् भन्ने निश्चयता धर्मशास्त्रभन्दा बाहिर या त्यसमा केही थपेर होइन, तर धर्मशास्त्रभित्रबाटै आउनु पर्दछ। यदि परमेश्वरको वचन हो भने यो भित्रबाटै आउनु पर्दछ, किनभने परमेश्वर स्वयं सत्य हुनुहुन्छ। गन्ती 23 अध्यायको 29 पदमा यसरी भनेको छ, तपाईँ मानिस होइन या तपाईँ मानिसको पुत्र होइन कि तपाईँले केही कुरा झुटो बोल्नुहुन्छ या तपाईँले या पाप गर्नुहुन्छ र केही कुरा त्यसको स्वीकार गर्नु पर्दछ। तीतस 1 अध्यायको 2 पदमा पनि पावलले तीतसलाई लेख्दै गर्दा के भनेको छ भने कहिल्यै झुट नबोल्नु हुने परमेश्वर भनेर भनेको छ। याद गर्नुहोस्, परमेश्वर सत्यताको सबैभन्दा उच्च प्रारूप हुनुहुन्छ। परमेश्वर अधिकारको उच्च प्रारूप हुनुहुन्छ। उहाँले कहिले पनि झुटो बोल्न सक्नुहुन्न। यो उहाँको चरित्रको विरुद्धमा छ। त्यसै कारणले यदि परमेश्वरले झुटो बोल्न सक्नुहुन्न, परमेश्वर सबै सत्यता माथिको सत्यता हुनुहुन्छ भने हामीले कसरी यसलाई प्रश्न गर्न सक्छौँ र? हामी त केवल एउटा मानिस मात्रै हौँ जसले परमेश्वरको अनुग्रहमा उहाँलाई चिनेका छौँ र परमेश्वरको अनुग्रहमा परमेश्वरको वचन पढ्न पाएका छौँ र यो वचन हामीले नम्रतामा स्वीकार गर्नु पर्दछ। परमेश्वर झुटो बोल्न सक्नुहुन्न, यो उहाँको चरित्र, यो उहाँको गुणको विरुद्धमा छ। त्यसैले यो परमेश्वर जब बोल्नुहुन्छ उहाँ सत्य परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचन सत्यताको अन्तिम मापदण्ड हो, अन्तिम नाप हो। यूहन्ना 17 अध्यायको 17 पदमा यसरी भनेको छ, तपाईको वचन सत्यता हो। याद गर्नुहोस्, हामीले कति बोल्दै गर्दाखेरि चाहिँ तपाईँले भनेको कुरा साँचो छ, तपाईँले भनेको कुरा असल छ भनेर भन्छौँ। सत्यता भन्ने शब्द चाहिँ या तपाईँको वचन सत्य हो भन्ने शब्द प्रयोग नगरेर लेखकले चाहिँ तपाईँको वचन सत्यता हो भन्न खोजेको चाहिँ त्यो अन्तिम मापदण्ड हो भनेर प्रयोग गरेका छन्। त्यसैले परमेश्वरको वचन आफैमा पूर्ण सत्यता भएको कारणले यसलाई केही कुराले काट्न सक्दैन, यसलाई केही कुराले भङ्ग्याउन सक्दैन र यो आफैमा पूर्ण भएको कारणले यसलाई प्रमाणित गर्न अरू कुनै अधिकारको आवश्यकता पर्दैन। किनभने यदि अरू कुनै अधिकारको बारेमा हामीले कुरा गर्छौँ भने त्यो अधिकार परमेश्वरको वचनभन्दा ठुलो हुन्छ। तर परमेश्वरको वचनभन्दा ठुलो अधिकार, परमेश्वरको वचनभन्दा ठुलो सत्यता केही नभएको कारणले गर्दाखेरि परमेश्वर
परमेश्वरको वचन आधिकारिक छ। आजसम्म परमेश्वरको वचनलाई केही कुराले पनि काट्न सकेको छैन। संसारमा धेरै पुस्तकहरू छन् जसले मानिसलाई प्रभावित पार्न सक्छन्, तर परमेश्वरको वचन जस्तो आधिकारिक पुस्तक केही छैन। यदि तपाईँले सत्यता के हो, याद गर्नु, सत्य होइन सत्यता के हो भनेर प्रश्न गर्नुहुन्छ भने परमेश्वरले जे भन्नुहुन्छ त्यही नै सत्यता हो। याद गर्नुहोस्, अब हामीले परमेश्वरको वचनको बारेमा कुरा गर्यौँ। परमेश्वर उहाँ सत्य हुनुहुन्छ, उहाँले झुटो बोल्नुहुन्न र परमेश्वर आफैमा सर्वाधिकार सम्पन्न हुनुहुन्छ भने परमेश्वरले बोल्ने कुराहरू सबै परमेश्वरको वचन हो र परमेश्वरले आफ्नो प्रेरणाद्वारा यो वचन हामीलाई दिनुभएको छ। जब हामी कुरा गर्छौँ लिखित वचन 66वटा पुस्तकहरू, बाइबलभन्दा अर्को कुनै अधिकार हामीसँग छैन। अहिले मानिसहरूले परमेश्वरले मलाई प्रेरणा दिनुभयो र यी कुराहरू बताउन लगाउनु भयो, परमेश्वरले मलाई एउटा वचन दिनुभएको छ, अगमबाणीहरू दिनुभएको छ भनेर भन्छन्। तर हामी के विश्वास गर्दछौँ भने परमेश्वरको वचनभन्दा बाहिरको प्रकाश अब हामीलाई आवश्यकता पर्दैन। हिब्रूको पुस्तकले पनि त्यही भन्छ, पहिले परमेश्वर अगमवक्ताहरूद्वारा बोल्नुहुन्छ, यी अन्तिम दिनहरूमा उहाँले आफ्नो पुत्रद्वारा बोल्नुभएको छ र उहाँले आफ्नो पुत्रद्वारा बोल्नुभएको अन्तिम प्रकाश र पूर्ण प्रकाश बाइबल हो। अस्ति पनि हामी छलफल गर्दाखेरि प्रश्न गरेका थियौँ, पहिलो कोरिन्थी 7 अध्यायमा पावलले भन्छन् यो प्रभुको आज्ञा होइन मेरो आज्ञा हो। याद गर्नुहोस्, योभन्दा अगाडि हामीले परमेश्वरले गर्नुभएको त्यो प्रेरणालाई चाहिँ राम्रोसँग बुझ्नु पर्दछ। जब हामी परमेश्वरको प्रेरणाको बारेमा कुरा गर्छौँ, परमेश्वरले ती लेखकहरूलाई शब्दहरू दिनुभयो, उनीहरूलाई प्रेरित गर्नुभयो। तर त्यो भन्दै गर्दाखेरि बाइबलमा बोलिएका सबै शब्दहरू परमेश्वरले नै बोल्नुभएको हो भन्न खोजेको चाहिँ होइन। यसको अर्थ चाहिँ के भन्दाखेरि बाइबलका सबै शब्दहरू परमेश्वरले बोल्नुभएको होइन। बाइबलमा हामीले इतिहासको कुरा पाउँछौँ, बाइबलमा हामीले कविताको कुराहरू पाउँछौँ, बाइबलमा हामीले कथाको कुराहरू पाउँछौँ, बाइबलमा हामीले प्रश्न उत्तरको कुराहरू पाउँछौँ। परमेश्वरले लेखकहरूलाई यी लेख्नको लागि प्रेरित गर्नुभएको थियो। कतिजनाले परमेश्वरबाट सिधै सुन्नुभयो र परमेश्वरले यो लेख भनेर लेख्नुभयो, कतिजनाले आफ्नो अनुसन्धान गर्नुभयो। उदाहरणको लागि लुकाको सुसमाचार हामी हेर्छौँ भने यो थियोफिलसलाई सम्बोधन गरिएको छ र थियोफिलसले सम्बोधन गर्दाखेरि उनले भनेका छन् मैले सबै कुराहरू चाहिँ जाँचेर हेरेको छु। तर जब उनले जाँचेर हेरिसकेपछि लेख्न बसेका थिए, उनले लेख्दाखेरि परमेश्वरले उसलाई प्रेरित गर्नुभयो। पहिलो कोरिन्थी 7 अध्यायमा जब हामी आउँछौँ, पावलले भन्छन् यो मेरो आज्ञा हो, प्रभुको होइन। यसको लागि हामीले के बुझ्नु पर्दछ भन्दाखेरि पहिलो कोरिन्थी 7 अध्यायमा आउनुभन्दा अगाडि पहिलो कोरिन्थीको पुस्तकमा पावलले तिनीहरूको प्रश्नहरूको उत्तरहरू लेखिरहेका थिए। उनीहरूले कति प्रश्नहरू मौखिक रूपमा सोधेका थिए र कति प्रश्नहरू उनीहरूले लिखित रूपमा सोधेका थिए। अनि तपाईँ 7 अध्यायभन्दा अगाडि आउनुहुन्छ भने पावलले भन्छन् अब तिमीहरूले लेखेका प्रश्नहरूको बारेमा लेखेका कुराहरूको बारेमा म भन्न गइरहेको छु। त्यहाँ उनी जाँदै गर्दाखेरि चाहिँ के भन्छन् भन्दाखेरि लेख्दै गर्दाखेरि कसैले आफ्नो श्रीमानलाई छोड्न चाहन्छ, विश्वास नगरेको कारणले विश्वास नगर्ने श्रीमानले आफ्नो श्रीमतीलाई छोड्न चाहन्छ र विश्वास नगरेको श्रीमतीले आफ्नो श्रीमानलाई छोड्न चाहन्छ भने के गर्ने त भन्ने प्रश्नहरू थियो। पक्कै पनि हामी अहिले पनि यो कुराहरू देख्छौँ र क्रिस्चियन परिवारको विषयमा पनि हामीले यो कुराहरू छलफल गरिसकेका थियौँ के हुन्छ। तर यहाँ मैले भन्न खोजेको चाहिँ याद गर्नुहोस्, उनले के भनेका छन् यो प्रभुको आज्ञा होइन मेरो आज्ञा हो। तर त्यो भन्दै गर्दाखेरि के त्यो वचन अलिकति कम छ त? पक्कै पनि छैन। किनभने हामीले पाउँछौँ जब हामी सुसमाचारको पुस्तकहरू हेर्छौँ, प्रभु येशूले यो सन्दर्भमा कहिले पनि सिकाउनु भएको थिएन। यो सन्दर्भमा उनले प्रभुले कहिले पनि सिकाउनु भएको थिएन, उहाँले कहिले पनि सिकाउनु भएको थिएन। उहाँले सिकाउनु भएको थियो सम्बन्ध विच्छेद गर्नु हुँदैन, उहाँले सिकाउनु भएको थियो आफूले कहिले पनि छोड्नु हुँदैन। तर उहाँले सिकाउँदै गर्दाखेरि उहाँले यहुदी मोसाको व्यवस्था मान्ने मानिसहरूको माझमा उहाँले कुरा गर्नुभएको थियो। त्यो सँगै उहाँले सृष्टिको क्रमलाई पनि उहाँले प्रयोग गर्नुभएको थियो। तर अब जब हामी ती कुराहरू हेर्छौँ, येशूले विश्वास गर्ने श्रीमान र विश्वास नगर्ने श्रीमती या विश्वास गर्ने श्रीमती र विश्वास नगर्ने श्रीमानको बारेमा कहिले पनि सिकाउनु भएन। मण्डलीमा यो समस्या भएर आएको थियो।
यसको बारेमा सिकाउनको लागि को अधिकार थिए त? प्रेरित पावल, किनभने उनी परमेश्वरद्वारा चुनिएका प्रेरित थिए र प्रेरितहरूलाई हामीले मण्डलीको जग र खम्बा पनि भनिएको हामी पाउँदछौँ। र उनले जब त्यो भन्दै थिए, प्रभुले यसको बारेमा केही भन्नुभएको छैन, तर म तिमीहरूलाई के आज्ञा दिँदछु भने कसैले विश्वास नगर्नेले छोडेर जान चाहन्छ भने ठिकै छ, तर विश्वास गर्नेले चाहिँ छोड्नु हुँदैन है भनेर त्यो अधिकार दिएका थिए। जब तिनले त्यो कुराहरू बोलिरहेका थिए, त्यो बोल्दाखेरि उनी पवित्र आत्माद्वारा नै प्रेरित थिए। उनले यो मेरो आज्ञा हो भन्दै गर्दाखेरि उनले सबै वचन चाहिँ परमेश्वरको वचन हो, तर यो कुरा चाहिँ मेरो विचार हो भनेर उनले भन्न खोजेका भने पक्कै पनि होइनन्। उनी पवित्र आत्माद्वारा प्रेरित भएका कारणले, पवित्र आत्माले उनलाई चलाउनु भएको कारणले, पवित्र आत्माले उनलाई ती कुराहरू लेख्नलाई अगुवाई गर्नुभएको कारणले गर्दाखेरि उनले लेखेका थिए र यो परमेश्वरको वचन नै हो। हामी यसमा अझै छलफल गर्न सक्छौँ। अस्तिको छलफलमा हामीलाई एउटा प्रश्न यो पनि आएको थियो, बाइबलमा हामी पढ्दाखेरि शैतानको शब्दहरू पनि हामी पाउँछौँ। उदाहरणको लागि अयुबको पुस्तकमा र येशू ख्रीष्टलाई उजाड स्थानमा परीक्षा गरेको कुराहरूको बारेमा याद गर्नुहोस्। हामीले पढ्दै गर्दाखेरि येशू ख्रीष्टले कुनै पनि वचन या कुनै पनि पुस्तकहरू लेख्नु भएको हामी पाउँदैनौँ। सबै उहाँले यो पछि आफ्नो चेलाहरूलाई र पुरानो करारमा अगमवक्ताहरूलाई र विशेष मानिसहरूलाई लेख्ने अधिकार दिनुभयो। नयाँ करारमा उहाँले प्रेरित र प्रेरितसँग सहकार्य गर्ने मानिसहरूलाई लेख्ने अधिकार दिनुभएको थियो। जब हामी पाउँछौँ उहाँ उजाड स्थानमा परिचित हुँदाखेरि उहाँ एक्लै हुनुहुन्थ्यो। उहाँ कुनै एउटा समूहसँग बसेर गफगाफ गरेर बस्नुभएको थिएन। जब उहाँले यी कुराहरू घट्दै गर्दाखेरि यो कुराहरू सायद उहाँले आफ्नो चेलाहरूलाई भन्नु भएन, त्यसको बारेमा हामीले बाइबलबाट प्रमाण पाउँदैनौँ, तर हामी यो पाउँछौँ कि उहाँ परिचित हुनुभयो। र परिचित हुने कुरा चाहिँ सबै सुसमाचारको पुस्तकमा लेखिएको छ, हिब्रूको पुस्तकमा पनि लेखिएको छ कि, अनि याकुबको पुस्तकमा पनि लेखिएको छ कि परमेश्वरले कसैको परीक्षा गर्नुहुन्न र उहाँ परिचित हुनुभयो भनेर जब हामी पढ्दै जान्छौँ, पढ्दै जाँदाखेरि हामीले विशेष वार्तालाप भएको कुराहरू हामी पाउँछौँ। याद गर्नुहोस्, मत्ती त्यो ठाउँमा थिएनन्, मर्कुस पनि त्यो ठाउँमा थिएनन्, लुका पनि त्यो ठाउँमा छैन र यूहन्ना पनि त्यो ठाउँमा छैन। अझ सम्भवतः यी कुराहरू येशू ख्रीष्टको मृत्यु र पुनरुत्थान भएर स्वर्गमा गइसकेपछि लगभग 20औं वर्षपछि लेख्न सुरु गरिएको थियो। याद गर्नुहोस्, उनीहरू त्यहाँ थिएनन्, तर उनीहरूले त्यहाँ भएको घटनाहरूलाई चाहिँ प्रकट गरेका छन्। उनीहरूले त्यो कुराहरू आफैले सुनेनन्, आफैले देखेनन्, तर पनि तिनीहरूले त्यो कुराहरूलाई प्रकट गरेका छन्। यूहन्नाको पुस्तकमा जब हामी 17 अध्यायमा हामी जान्छौँ, येशू ख्रीष्टले पवित्र आत्मालाई दिने प्रतिज्ञा गर्नुभएको छ। पवित्र आत्मालाई दिने प्रतिज्ञा गर्दै गर्दाखेरि उहाँले के भन्नुभएको छ भन्दा, जब पवित्र आत्मा आउनुहुन्छ उहाँले तिमीहरूलाई यी सबै कुराहरू सिकाउनुहुन्छ। यी सबै कुराहरू सिकाउँदाखेरि उहाँले मेरै बारेमा मैले भनेका कुराहरू तिमीहरूलाई याद दिलाउनुहुन्छ। याद गर्नुहोस्, ती प्रेरितहरू, ती चेलाहरू त्यहाँ थिएनन्, तर उनीहरूले त्यहाँ भएको घटनालाई लेखेका छन्। अनि त्यो लेखनी क्रममा पवित्र आत्माले उनीहरूलाई त्यो घटनाहरू याद दिलाइदिनु भएको छ, त्यो घटनाहरू देखाइदिनु भएको छ र उनीहरूले लेखेका छन्। उदाहरणको लागि हामीले देख्ने भने उत्पत्तिको पुस्तक मोसाले लेखेको भनेर हामी धेरैले विश्वास गर्छौँ। याद गर्नुहोस्, जब मोसाले लेखिरहेका थिए, मोसा सृष्टिमा थिएनन्। आदमको सृष्टि हुँदाखेरि मोसाले आफ्नै आँखाले ती कुराहरू देखेका होइनन्। परमेश्वरले सृष्टि गर्दाखेरि मोसाले आफ्नै आँखाले ती कुराहरू देखेका थिएनन् र अनुभव पनि गरेका थिएनन्। तर उनले जब ती कुराहरू लेख्दै थिए, पवित्र आत्माले उनीहरूलाई अगुवाई गर्दै हुनुहुन्थ्यो र यो यसरी परमेश्वरको वचन हुन आयो। जब हामी वचन पढ्छौँ, हामीले एउटा खण्डलाई शैतानको शब्दलाई लिएर, शैतानले बोलेको कुराहरू लिएर यो त शैतानको पनि छ भनेर हामीले त्यसलाई चाहिँ प्रश्न गर्दैनौँ। तर ती सबै कुराहरू, घटनाक्रमहरू, सबै कुराहरू लेख्नको लागि, बताउनको लागि परमेश्वरले आफ्नो आत्माले तिनीहरूलाई प्रयोग गर्नुभएको थियो। मैले गएको हप्ता पनि भनेको थिएँ कि छलफलमा कि त्यस कुराहरूबाट परमेश्वरले हामीलाई आफ्नो सत्यता सिकाउँदै हुनुहुन्छ। यसै कारणले यो परमेश्वरको वचन हो। अगस्टिनले यसरी भन्नुभएको छ, यदि धर्मशास्त्रको आधिकारिकता खस्कियो भने विश्वास पनि अस्थिर हुनेछ, र विश्वास अस्थिर भयो भने प्रेम सेलाएर जानेछ।
याद गर्नुहोस्। त्यसैले परमेश्वरको वचनको आधिकारिकता एकदमै महत्त्वपूर्ण हुन्छ। आजको लागि हामी एउटा घटनाक्रम, इतिहासबाट एउटा घटनाक्रम हेरेर अन्त गर्न गइरहेका छौँ। जब मण्डली सुरु भइसकेपछि क्रिस्चियनहरू निकै सतावटमा थिए। उनीहरूसँग परमेश्वरको वचन पूर्ण रूपमा थिएन। जति लेखिएका पत्रहरू थियो एकअर्कासँग बाँडेर उनीहरूले त्यसलाई पढ्ने र त्यसबाट आफ्नो मण्डलीको सिद्धान्तहरू निकाल्ने गर्ने गर्दथे। प्रभुको अनुग्रहमा जब सबै कुराहरू लेखिसकेपछि एक ठाउँमा जम्मा भयो। जम्मा भइसकेपछि हामी मण्डली इतिहासमा यस्तो समयमा आउँछौँ जब मण्डली एकदमै शक्तिशाली भयो। इतिहासले बताउँछ रोमको एकजना राजा कन्स्ट्यान्टिन जब उनी क्रिस्चियन भइसकेपछि उनले सबै देशको जनताहरूलाई, आफ्नो साम्राज्यको जनताहरूलाई चाहिँ क्रिस्चियन हुनुपर्छ भनेर उर्दी निकाले। मानिसहरू क्रिस्चियन भए, विश्वास गरेको कारणले होइन, तर देशको धर्म भएको कारणले गर्दा। जब उनीहरू क्रिस्चियन भइसकेपछि मण्डली एकदमै शक्तिशाली हुँदै गयो। मण्डलीले सबै कुराहरूलाई राज गर्न थाल्यो, देशलाई, मानिसहरूलाई। अनि त्यो हुँदै गर्दाखेरि हामीले मण्डलीमा एकाधिकार, जब पोपहरूले मात्रै चलाउन पाउँछ भन्ने कुराहरू हामी देख्छौँ। पोपको अधिकार वचनभन्दा पनि माथि या बाइबलभन्दा माथि, या बाइबलले को अधिकारको बारेमा प्रश्न गर्नु छ भने पोपले भन्यो भने बाइबल सही, पोपले भन्यो भने बाइबल गलत भन्नेसम्म पनि पुगिसकेका थिए। मण्डली इतिहासमा रोमन क्याथोलिक मण्डली निकै नै भ्रष्ट हुँदै गइरहेको हामी पाउँछौँ। 16औं शताब्दीमा आइपुग्दासम्म मण्डलीले यस्तो किसिमको शिक्षाहरू सिकाउन थालिसकेको थियो कि पाप क्षमाको लागि अब हामीलाई येशू चाहिँदैन। त्योभन्दा अगाडि उनीहरूले येशू सँगसँगै कामलाई पनि विशेष जोड दिनुपर्छ भनेर भन्छन्। र अझै पनि क्याथोलिक चर्चहरूले यी शिक्षाहरू सिकाइरहेका छन् कि तपाईँमा विश्वास सँगसँगै काम हुनु निकै आवश्यक हुन्छ, कामले पनि हामीले उद्धार पाउँछौँ भनेर। तर 1517तिर आइपुग्दै गर्दाखेरि, त्यो समयमा आइपुग्दै गर्दाखेरि मण्डलीको पोपले चाहिँ आफ्नो लागि एउटा विराट महल बनाउन मन लाग्यो उनलाई। त्यो महल बनाउनको लागि उनले एउटा यस्तो उर्दी निकाले जसलाई अङ्ग्रेजीमा इन्डल्जेन्स भन्छ, नेपालीमा यसलाई पाप मोचनको पत्र या सर्टिफिकेट भनेर भनेको छ। पाप मोचनको सर्टिफिकेट दिनेको लागि उनले एउटा मानिसलाई खटाए जसले चाहिँ त्यो बेच्न थाले। र यदि कोही मानिसले त्यो किन्छ भने त्यो किन्दै गर्दाखेरि उसले आफ्नो सम्पूर्ण पापबाट क्षमा पाउँछ। र ती समयमा जर्मनीमा एकजना मान्छे हुनुहुन्थ्यो मार्टिन लुथर, जसलाई चाहिँ हामीले सुधारवादको नायक पनि मान्छौँ। उहाँले बाइबल अध्ययन गर्नुभयो। हुन त उहाँ क्याथोलिक चर्चमै हुर्किनु भएको थियो, तर उहाँलाई क्याथोलिक कतिवटा अभ्यासहरू चाहिँ उहाँलाई मन परेको थिएन, किनभने त्यो बाइबल सम्बद्ध थिएन। जब उहाँले बाइबल पढ्दै जानुभयो र उहाँले यो खण्डमा आइपुग्नुभयो कि धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भन्ने कुरा। अनि विश्वासद्वारा जिउँछ भन्ने कुरो उहाँले पढिसकेपछि उहाँले त्यो पाप मोचनको पत्र बेच्नु निकै नै गलत थियो भनेर उहाँले भन्नुभयो। गलत यसकारण थियो किनभने यो परमेश्वरको वचन अनुसार होइन। यदि हामी परमेश्वरमा विश्वास गर्छौँ र परमेश्वरको वचन बाइबल हो भने विश्वास गर्छौँ भने पोप परमेश्वरभन्दा माथि हुन सक्दैन, पोप बाइबलभन्दा माथि हुन सक्दैन। उहाँले 95 थेसिस 95वटा बुँदाहरू लेखेर एडिनबराको चर्चमा उहाँले राखिदिनु भयो। एडिनबराको चर्चमा राखिसकेपछि मान्छेहरूले त्यो पढेर अनि रिफर्मेसन लगभग त्यहाँदेखि सुरु भयो, सुधारवाद त्यहाँदेखि सुरु भयो। माफ गर्नु होला। अनि उहाँको विचारहरू दिन प्रतिदिन प्रचलित हुँदै गयो। रोमन क्याथोलिक मण्डलीले यो आफ्नो अधिकारको विरुद्धमा भएको थाहा पाइसकेपछि उहाँलाई बोलाएर एक ठाउँमा जर्मनीको वर्म्स भन्ने ठाउँमा चाहिँ एउटा भेला गरायो। अङ्ग्रेजीमा यसलाई डायट अफ वर्म्स भनेर भन्छ। त्यो भेलामा गइसकेपछि मार्टिन लुथरलाई एउटा प्रश्न गरियो, तिमीले जति पनि कुराहरू भनेका छौ, रोमन क्याथोलिक मण्डलीको विरुद्धमा कुरा गरेका छौ, यो सबै कुराहरू तिमीले अब गलत हो भने स्वीकार गर्नुपर्छ। त्यतिखेर उनले भनेको कुरा चाहिँ के भनेका छन् भन्दाखेरि, मेरो मन परमेश्वरको वचनले कैद गरेको छ, योभन्दा अरू सत्यता मलाई थाहा छैन, योभन्दा अरू सत्यता म बुझ्दिनँ पनि। यदि परमेश्वरको वचनबाट म गलत छु भनेर तपाईँहरूले देखाइदिनुहुन्छ भने म यो स्वीकार गर्दछु।
किनभने परमेश्वरको वचनभन्दा माथि पोप छँदै छैन। म तपाईँहरूको सामु खडा छु, म मेरो कुराहरूलाई स्वीकार गर्दिनँ, तर म यही प्रार्थना गर्दछु परमेश्वरले मलाई सहायता गर्नुभएको होस्। अनि यसले रिफर्मेसनमा, सुधारवादमा एउटा एकदमै ठुलो सहायता हामीलाई गरेको छ कि बुझ्नको लागि हामी एउटा यस्तो सत्यतामा विश्वास गर्छौँ, परमेश्वरको वचन मात्र अन्तिम सत्यता हो, जसलाई हामी सोला स्क्रिप्चुरा भन्छौँ। वेस्टमिनिस्टर कन्फेसनको 1 अध्यायको 5 नम्बर बुँदामा यसरी लेखेको छ, हामीलाई धेरै पुस्तकहरूले प्रभाव पार्न सक्छ तर अधिकार गर्न भने सक्दैन। हामीलाई अधिकार गर्ने पुस्तक एउटै मात्र छ, त्यो हो परमेश्वरको वचन, बाइबल, धर्मशास्त्र। यो परमेश्वरबाट आएको कारणले गर्दाखेरि यो आधिकारिक छ। याद गर्नुहोस्, हामीले सुरुदेखि नै भनेका छौँ कि परमेश्वर आफै सत्य हुनुहुन्छ अनि उहाँको वचन पनि सत्य छ। परमेश्वर आफै सर्वोच्च अधिकार हुनुहुन्छ भने उहाँको वचन पनि आधिकारिक छ। योभन्दा अरू सत्यता छैन। हामी यही कुरामा विश्वास गर्दछौँ र यसलाई हामी शङ्का गरेर प्रश्न गर्न कदापि सक्दैनौँ। यदि परमेश्वरको वचन आधिकारिक छ भने यसले हाम्रो लागि के त? तपाईँ र मेरो विचार पनि परमेश्वरको वचनले कैद हुनुपर्दछ। हाम्रो मण्डली परमेश्वरको वचनको सत्यतामा आधारित हुनुपर्दछ। तपाईँको जीवन परमेश्वरको वचनमा आधारित हुनुपर्दछ। हाम्रो जीवन परमेश्वरको वचनले दोहोऱ्याइएको हुनुपर्दछ। यो आधिकारिकताको बारेमा हामी अर्को हप्ता अर्को एउटा बुँदा पनि हेर्नेछौँ कि परमेश्वरको वचन ट्रुथी रहेछ। इट्स इनहेरेन्ट। परमेश्वरमा केही पनि असत्य कुराहरू छैन, त्यसै कारणले परमेश्वरको वचन पनि सत्य छ भन्ने कुरालाई हामी हेरेर यसलाई अझै बुझ्ने प्रयास गर्नेछौँ। हामीलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। सबैलाई जय मसीह।